हेलो साथीहरु सबैजनालाई नमस्कार। म फेरि पनि नयाँ भिडियो लिएर आइसके। सो आज चाहिँ हामी आन्टी थुक्पा खाने रे अनि थुक्पा ल्याएर अनि आलुको झोलसँग खाँदै छौं। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि मलाई धेरै माया गर्नु होला है। यहाँ चाहिँ मेरो अंकलले थुक्पा तार्दै हुनुहुन्छ अनि कति धेरै अब हामी खाने पनि मान्छे धेरै छन् त। के गर्नु भएको त्यस्तो पुख्यो आगोको खेर गइरहेको छु कि हजुर इंग्लिश बोलिने काको नि हजुर हजुर बोल्नु पर्यो किन नपढ्नु हैन। खै ठुलो के बनाएको नि यस्तो। आजको कुक चाहिँ मेरो आन्टी के बनाउँदै हुनुहुन्छ हजुर? स्पेशल मिठो थुक्पाको झोल बनाएर खाने हो अब हामी। यहाँ चाहिँ सबै सामान रेडी बनाइदिसकेको छु। हो म त झन् ठुल्ठुलो चाहिन्छ होला नि ठुल्ठुलै काट्दै। हालिदिनुहोस् न थोरै राख्नुहोस् न अलिक काँचै हालेर खाँदा नि हुन्छ। आगो चाहिँ बाहिर बोलिरहेछ। धेरै आगो हाल्यो भने पनि बस्छ नि त। कस्तो बल्ने के सल्लाहको दाउरा छ भन्ने त्यसैले। छ हो कत्रो आगो बोल्यो। खै चुलाको यो फलाम नमिलेर होला हल्लिन्छ भने। धेरै हो थोरै हुनुहुन्छ के हो। मैले त आलुको झोलसँग अस्ति निमा दिदी हुँदा बनाएर खाएको थियो। त्योभन्दा अगाडि चाहिँ मैले कहिले नि आलुको झोलसँग खाएको थिएन थुक्पा। त्यो बेला नि मिठै भएको थियो अनि आज चाहिँ सेकेन्ड तपाईँको माथि आन्टी धेरै अलि बनाइदिनु त होइन धेरै हुन्छ आधी भिजाउनु। यो एउटा मात्र कति बोल्ने रहेछ है। धुन्दुली देखेको त छैन होला देखिन ल आलु हाल्दै अनि सिकिरहेको छु अर्को जति फेरि बनाउन है।
त्यस पछाडि पानी थोरै चाहियो मलाई अब ऊ त्यो गरम दुध आज आन्टीले बनाएको स्पेसल थुक्पा खाने कलरले आएन नि नत्र भयो उयो छैन मिट मसला यो हालेन भने चाहिँ टेस्टै आउँदैन नि बानी पनि होला कसैले खान्छ कसैले खाँदैन अहिले त मेरो पनि खाने बानी भएछ म त जुन अजिना मोटो खाएन भने त जुन पनि तरकारीमा अजिना नै लगाइरहेको हुन्छ प्रायः जस्तो सबै चिजमा कलर चाहिँ हल्का व्हाइटै देखिरहेछ त पिनेको छ पिनेको छ त सबै छ है मसला अब ठुलो भयो हौ बोल्छ नै त्यत्रो दन्दनी खोइ त के चाहिँ देखेको छैन अड्याएर देखिरहेको छु म नि आरुष आरुष के छ बेबी हस् पहिला वाट योर नेम भन्नुहोस् त आरुष लिम्बू ओके लिनुहोस् अनि आरुष लिम्बू मात्रै भनेर हुन्छ हुन्छ भन्छ न हुन्छ भन्छ न हुन्छ यसको बिर्को छैन एकछिन छोपौँ ल यो अर्ग्यानिक हो नि त हाम्रो झोल अब चाहिँ झोल रेडी भएको अवस्था होला सायद मेरो विचारमा अदुवा जिराको पेस्ट स्पेसली बनिसक्यो मैले चाहिँ यस्तो मस्यौरा हालेर कहिले खाएको थिएन झोलमा आज हजुर के भयो खुट्टा भाँच्यो अम्मै त मेरो सानो मान्छेको हो र हस् डर नखेर किनभने थुक्पाको रस हुन्छ मछेर राखेको छु हस् हजुर हजुरलाई देखाउने ए हस् ल ल वाट योर नेम आयुष लिम्बू के गर्नुभएको यो हजुरले के गर्नुभएको अब चाहिँ झोल पनि दिइसक्यो यहाँ होइन कस्तो राम्रै नदेखेको मेरो क्यामेरा बिग्रियो कि के भएको नि अब चाहिँ खाने अब एकैचोटि खाने टाइममा भेटौँ हस् सबैजनालाई नमस्ते फेरि हामी आज थुक्पा खान लगाएको स्पेसली आन्टीले बनाएको है थुक्पा चाहिँ हाम्रो यस्तो छ आलुको झोल मस्यौरा अनि त्यो मटरहरू राखेर आन्टीले बनाउनु भएको आज चाहिँ हामी आन्टीले बनाएको स्पेसली थुक्पा खाँदैछौँ सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है अब चाहिँ हामी खानु आन्टी च्यालेन्ज गर्ने
कसले छिटो खाइसक्ने ल खेलौँ ल पनिसमेन्ट यहाँ छ है खोर्सानी छ है एउटा एउटा खोर्सानी खाइसक्नुपर्छ पनिसमेन्ट यो खोर्सानी छ के हार्यो भने खोर्सानी हार्यो भने यो खाइसक्नुपर्छ ल यो खाइसक्नु पर्यो त्यत्तिकै पानी पानी पनि खाइसकेपछि पानी नखाइकन यो सब खाइसक्नु पर्यो अनि यो पानीसँगै यो खानु ए ओके ल पनिसमेन्ट पनिसमेन्ट पनि छ होइन ल ओके थुक्पा यति धेरै हार्ने चाहिँ मैले नै होला म तातो खान सक्दिनँ यति धेरै छ ल 3 1 2 3 गो तातो छ त हो अनि कसरी खाइसक्नु खोर्सानी खाने पनि पर्छु क्या म मेरो हाइट अलिक कम भयो होला है म चाहिँ अघि थुक्पा पनि थोडा भएको म खोर्सानी खानेमा पर्छ कि क्या हो सुकेको छ थुक्पा मिठो छ भ्याइसक्यो त साथीले त भाइ नै छैन हौ म झन् पिरो खान सक्दिनँ धेरै झन् मलाई खोर्सानी पारेर नै भयो आज खानामा चाहिँ म ढिलो छु फेरि पनिसमेन्टमा जस्तो लाग्छ मेरो जतिको तति छ उसको त सकिसक्यो त है त्यस्तो फेरि मात्र भएको हो क्या ओके जाओ तर थुक्पा चाहिँ अलरेडी सिलाइसक्यो मलाई गर्नुभयो आमा त्यता नजाऊ मलाई धेरै पराएको थियो कि क्या हो कसले सिधिनु त ओ के भयो बिन्छ तर बराबर छ भुइँमा टेकेर हेरेको म नसक्ने रहेछु नि झोल सोल सबै खाइसक्नु पर्ने हो बिन्छ हजुर चिन्न त्यसो नगर्नुहोस् न अहिले म खोर्सानी चपाउनुमा पर्छु क्या अब म पढिसकेँ अगाइसकेँ म हारेँ
अझ यत्रो छ मेरो है मिलन जानु म तर अब म भात खोर्सानीमा परे म क्यामेरा लगाइदिनु भयो नि अब जाओस् केही नहुन जाँदा त हार्छ नि फेरि म भात गर्छु भात अलरेडी म हारिसकेँ अब खोर्सानीमा परी त भयो आफैले राखेको च्यालेन्ज आफैले भोग्नु परिरहेछ है ओहो चुप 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 मैले भनेको नमान्ने प्रकाश थुक्पाको टेस्ट लिँदै बसेर हारेको है नि म त यहाँबाट हल्ले भयो भने यहाँबाट म सजिलो ल ल ल म खाँदैन ल म खाँदैन अझै मेरो यत्रो छ सकिसक्यो गएँ अब म ल सब खाने झोल सोल सब रुने म खाम अब त मेरै पारामा खाने हो साथीहरू सो मैले चाहिँ जितिसकेँ गेम मेरो यत्रो छ अझै अब म मेरै पाराले खाने हो खोर्सानी चपाउने चाहिँ हजुर खोर्सानी अब खानु ओ परिहाल्छ अलिकति छ अङ्कल हाल्दो त जानु भएन भाडा क्रिम चाहियो च्यालेन्ज छ उनीहरूका भाडा जानु भएन बस बस खोर्सानी चपाउने बस बस अब म त्यसमा हाल्दै अङ्कललाई ठिक्क हुनु मोमो बनाएको होइन थुक्पा मैले चाहिँ फर्स्ट खाइसकिसकेँ अब आन्टीले चाहिँ यो सुकेको खोर्सानी चपाउनु पर्ने हुन्छ है आन्टीले राख्नु आन्टी भएको आन्टी हारेको नि म बाबा त नानी हार्थ्यो होइन आज यस्तो हो भोलि चितिहाल्छ नि करेन्ट आउँछ आउँदैछ कि म खै खै आमाले के गर्छु खै जानु न यस्तो गर्छ क्या यसले टेकेर यस्तो रे झन् बनाएर चप्पल लु त मम्मीसँग खाऊ लु त एकछिन नपठाउनु न खाँदैन के हुँदैन हुँदैन हजुर एक चम्चा खान्छ ज्ञानी भयो लु जाऊ लु जाऊ ज्ञानी भयो लु जानुहोस् त लु जानुहोस् यस्तो ज्ञानी हुनु पऱ्यो नि आऊ सुत्न आमासँग यहाँ नुन आमासँग सुत नि त एकछिन नुनु आएर खोर्सानी अब मैले छोडेँ पिरो छ सुत्ने सुत ल सुत म लुजर भइसक्यो अझै भित्र बस्छ नि तिमी बाहिर बस्छ जरै अल्छी लाग्यो ल अब पनिसमेन्ट छ मेरो यहाँ ए खोर्सानी चाहिँ कसरी खान्छ त्यो पिरो सबै खाइसक्नु पर्यो मैले भएको भए त मलाई छोड्नु हुँदैन थियो होला एक गिलास पानी खोर्सानी कसरी खानु बच्चा पनि यतिकै अब म तर हारिसकेको खाऊ अनि पानी खाऊ न ल मैले अब खाएँ दिदी मलाई कसले झारेको रे चपाउनु पर्छ है खै कसले झार झार बत्ती गयो के अरे नेट गएर हेर्छ नि सबै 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 पछि फेरि म झरेँ क्या आफै मेरो त्यो उ नै भइरहेको छ के म चाहिँ भयो पिरो खान सक्दिनँ त्यसैले नि मैले यो गेम होस्टल त जितेको मेरै गाउँको हो अनि एउटै आँगनको घरबेटी त आफै झर्छ अनि कस्तो लेचिलो भएछ त जता गएर त्यतैमा जान्छ त भाउजू यता हेर्नु न भाउजू यो जता गएर त्यतै जान्छ पेट त पोल्दैन नि खान्थ्यो होला के को आमा हजुर है पिरो छ भयो सबै पिरो होट कहाँ सकिन्छ हौ आमा मजा आयो त सो आजको गेम चाहिँ मैले जितेँ अनि आन्टीले हार्नुभयो अनि पनिसमेन्ट पनि गरिसक्नुभयो सो एउटा खोर्सानी चपाएर खाइसक्नु भयो आजलाई यति नै फेरि नै नयाँ भिडियो लिएर आउने नै छु सो मेरो युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै आजको लागि यति नै बाई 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 म हारिसकेको छु
अब अर्को नेक्स्ट भिडियोमा हजुरहरूलाई जितेर देखाउने नै छु। आज बिन्साल जितेको छ, म हारेको छु। आजलाई यति नै, बाई बाई। बाई बाई।